इटालीमा तेज गतिमा आएको आधीका भीषण वर्षाका कारण चारजनाको मृत्यु भएको छ भने जनजीवन प्रभावित भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार आधीले ठुल्ठुला रुख ढाल्दा सडकमा हिँडिरहेकाहरूको च्यापिएर मृत्यु भएको हो। इटालीको उत्तरी भागमा अधिकांश घरहरूमा आधीले क्षति पुर्याउनुका साथै सयौँ सवारी साधनमा पनि क्षति पुगेको छ। पर्लमा सहरी नजिकै रहेको जङ्गलमा भीषण डढेलो लागिरहेको बेलामा आएको आँधीले डढेलो विस्तार गर्दा डढेलोबाट पनि घरहरूमा क्षति पुगेको छ। आँधीपछि असिनासहितको भारी वर्षा हुँदा मानिसहरू घरभित्रै थुनिएका छन्। आँधीको प्रभाव यातायात र हवाई सेवामा समेत परेको समाचारमा उल्लेख छ।